नमस्कार सबैलाई। अब सेकेन्ड वेभ सबैलाई थाहै छ कस्तो सिभियर खालको एउटा एपिडेमिकको रूप धारण गरेको छ। यसमा अब अल पकेट्स अफ हिल्स प्लेन सबैमा द भाइरस हेज गन एक्टिभेटेड। त्यस्तो होइन कि एउटा पकेटबाट हुन्छ। सो पेन्डेमिक द वर्ड इट सेल्फ इज लाइक वेन इट इज ग्लोब लाइक युनिभर्सली स्प्रेड एन्ड द फोकल पोइन्ट एउटा जग्गाबाट होइन। सो इट्स काइन्ड अफ अल प्लेसेस। सो फर्स्ट कुरा चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड कि द भाइरस इज एराउन्ड। हामीले लास्ट एक डेढ वर्षदेखि यो फाइटिङ द भाइरस हामी अल प्रिकसन्स लिइराखेको छु, गभर्मेन्ट प्रोटोकल, डिस्टेन्सिङ, मास्किङ, एभ्रिथिङ, सो द्याट भाइरस हाम्रो बडीमा चाहिँ नआओस्। त्यो गरेर पनि इन्सपाइड अफ द्याट वी आर सिइङ द्याट देयर आर पिपल हु आर गेटिङ इन्फेक्टेड। सो योपालि सेकेन्ड वेभ इज ओभियसली बिगर देन द फर्स्ट वेभ। योपालि चाहिँ ठुलो प्रकारले द एन्टायर कम्युनिटी गट इन्भल्भ। हामी केसेस त पुरै पाउँदैछौँ, कन्टिन्युसली पाउँदैछौँ। सो आई म चाहिँ भन्नु चाहन्छु, नम्बर वान द भाइरस इज देयर। अब भाइरसबाट विल ट्राई आवर सेल्फ कि हाम्रो भित्रमै नपसोस्, त्यो त हामी गर्नै पऱ्यो, द्याट इज द फर्स्ट लाइन अफ प्रिभेन्सन। बट मेरो चाहिँ भनाइको चाहिँ मेन उद्देश्य चाहिँ अझै चाहिँ छ कि भाइरस एकपल्ट भित्र पसेपछि हाउ क्यान वी फाइट, बिकज द्याट इज वाट इज ह्यापनिङ। र त्यसमा चाहिँ हामी डिले कतिवटा देख्दैछौँ, बिकज द भाइरस सी यु हेभ टु अन्डरस्ट्यान्ड द भाइरस। जस्तो नर्मल फ्लू हुन्छ नि, द स्प्रेडेबिलिटी अफ द भाइरस इज भेरी हाई। सेकेन्ड वेभ इभन फास्टर, इट्स मच 7 times मोर इन्फेक्टिभ। बट थिङ इज द्याट यो स्प्रेड भएपछि जस्तो युजली इट एन्टर्स थ्रु अवर यु नो नेजोफेरिन्जियल म्युकोजा, यता बस्छ फर्स्ट 1 or 2 days हामीलाई अलिअलि भाइरल फ्लू जस्तो सिम्टम हुन्छ नि, बडी एक, हेड एक, म्यालेज, जिउ कटकट खाने, सम अफ देम हेभ फिभर। बट फिभर युजली इज नट भेरी हाई। सरी म भन्नुहोस् बिस्ताउँदैछु, अलिक मास्कले गर्दैछु। फिभर युजली इज नट भेरी हाई, युजली फिभर इज से अराउन्ड बिलो 100 ओन्ली फर्स्ट 1 or 2 days। बट हामी चाहिँ यो भाइरसको यो चाहिँ हामी द नेचर अफ द भाइरस चाहिँ बुझ्नु पऱ्यो कि फ्रम द 5th to 6th day सडेन्ली जो पेसेन्टले ट्रिटमेन्ट गरिरहेको छ या फेरि लोकल ट्रिटमेन्ट गरिरहेको छ, उनीहरूको चाहिँ भाइरस द्याट एन्टर्स द लङ वेयर हाम्रो कम्प्लिकेसन स्टार्ट हुँदैछ। वी हेभ सिन पिपल डाइङ अल ओभर द वर्ल्ड बिकज अफ लङ कम्प्लिकेसन्स। सो यो जो 5th and 6th day वेन द भाइरस एन्टर्स द लङ, इट गिभ्स एन अलार्मिङ सिग्नल, अचानक द फिभर विल बी भेरी हाई, द्याट वी सुड नट मिस। मान्छे कि डर एउटा सोसियल स्टिग्मा भयो, ज्वरो भयो, ला मलाई त कोरोना लागेको छ कि, मान्छेले चाल पाउँछ कि, लुकेर बस्छ आफै दबाईबाट, अलि केही भएको छैन, उसले ज्वरो छ बट उसले चाहिँ डिनाइल मुडमा छ, जो मलाई केही भएको छैन, म ठिकै छु ठिकै छु, देन दे डिले। यो जो 5th to 6th days हाई राइज अफ स्पाइक अफ फिभर जो हुन्छ नि, द्याट इज द डेफिनेट टाइम यु सुड सी अ डक्टर, बिकज देयर हेज बिन सो मेनी स्टडिज विच आर कमिङ अप इन द प्रोसेस अफ इभ्यालुएसन। हामी पनि सिक्दैछौँ फ्रम द भाइरस, इट्स अ न्यू भाइरस। हाम्रो मेडिकल स्कुलमा हामी सिकेको थियौँ न मच अबाउट दिस COVID-19। नाउ विथ बिङ एक्सपोज टु द भाइरस, लर्निङ फ्रम द भाइरस 1.5 years, यु हेभ लर्न्ड मेनी थिङ्स। म मेरो पर्सनल एक्सपिरियन्स भन्नु सक्छु। सो वाट वी आर सिइङ द्याट यु जो 5th to 6th day हाई स्पाइक अफ फिभर आउँछ, द्याट इज द टाइम यु सुड सी अ डक्टर। आई हेभ सिन इन माई प्र्याक्टिस एन्ड मेनी अफ माई फ्रेन्ड अल्सो द्याट त्यही टाइम चाहिँ देयर आर फ्यु ड्रग्स यु हेभ टु हेड, स्टेरोइड इज वान अफ देम। बट अब म भन्दैछु इन द मिडिया डज नट मिन यु बाई स्टेरोइड फ्रम द फार्मेसी। स्टेरोइडको साइड इफेक्ट हुन्छ, कति डोजमा दिनु पऱ्यो, देयर आर 2-3 डिफरेन्ट टाइप्स अफ स्टेरोइड, नट ओन्ली स्टेरोइड, एलोङ विथ देन अक्सिजन सप्लिमेन्टको जरुरत छ कि छैन। सो वाट आई फिल, यो जहिले फिभर हाई स्पाइकमा आउँछ 5th to 6th day, द्याट इज द टाइम यु सुड सी अ डक्टर। त्यही टाइममा तपाईँ डक्टरलाई भेट्यो भने चाहिँ, एन्ड डक्टर आफ्टर एक्जामिनिङ यु चेस्ट अस्कल्टेसन पछि, आइडिया चाहिँ के हाम्रो, भाइरस सी इट कम्स टु अवर बडी, इट अवर बडी हेज इम्युनिटी पावर, त्यो चाहिँ यसलाई मार्छ। द्याट इज 85% केसेसमा चालै पाउँदैन एउटा ज्वरो भयो, 15% केसेस कम टु द डक्टर, त्यही म भने नि हाई स्पाइक अफ फिभर 5th day। सो हामी त्यही टाइममा टाइमली स्टेरोइड स्टार्ट गरिदियो भने चाहिँ हामी यस्तो कम्प्लिकेसन चाहिँ पाउँदिन। वाट वी आर गेटिङ, मान्छे 20 दिन पछि आउँछ, खोक्दैछ से 15 दिन, खोक्दैछ मतलब द्याट टाइम इट इज एन्टर्ड द लङ, वेटिङ एट होम, द्याट इज स्याड क्या। 30%, 40%, 50% पिपुल स्याँ भएर आइपुग्दैछ। सो हामीलाई पनि साह्रो, कतिजना चाहिँ हामी लुज गर्दैछौँ मान्छे, हामी फाइटमा वी आर लुजिङ सम अफ द फाइट। जानु चाहिँ एकदमै जरुरी छ कि 85% 100 इन्फेक्ट भयो, 85% जस्ट प्यारासिटामोल, भिटामिन सीहरू, जिङ्कहरूले जाति हुँदैछ। यो जो 15% जो सिरियस हुँदैछ बिकज अफ लङ इन्फेक्सन, दे सुड कम अन टाइम। सेल्फ मेडिकेसन फार्मेसीबाट किनेर, द्याट इज आई थिङ्क वेयर वी आर फेलिङ। यो चाहिँ एउटा शिक्षा हुनु पऱ्यो, इट्स ए भाइरस। अब तपाईँ त्यही टाइमली आइपुग्यो भने चाहिँ नि, इट इज इजी टु सेभ, यु नो इट्स नट डिफिकल्ट। वी आर सिइङ सो मेनी पेसेन्ट ओपिडीबाटै जाती हुँदैछ, एक्सरे गर्छु 5 दिनपछि एक्सरे क्लियर,
दे हेभ टु कम अन टाइम सो त्यो चाहिँ क्यारेक्टरिस्टिक अफ दिस कोरोना भाइरस वी हेभ टु अन्डरस्ट्यान्ड दिस हामी धेरै डेथ प्रिभेन्ट गर्न सक्छौँ इफ यु क्यान फलो दिस जस्ट सिम्पल रुल कि फिफ्थ डेमा फिभर आयो सी ए डक्टर गेट युर चेस्ट एक्जामिन्ड मेबी एन एक्सरे डन डक्टर विल सी एन्ड फाइन्ड आउट ओके इट माइट बी एन्टरिङ द लङ स्टार्ट स्टेरोइड टाइमली नट सेल्फ मेडिकेसन इट हेज टु बी स्टार्टेड बाई डक्टर अन मोनिटर स्टेरोइड दिँदा पनि लङ टर्म स्टेरोइडमा इम्युनिटी घट्छ सो हेभ टु कम ब्याक जति छिटो हामी स्टेरोइडलाई टेपरिङ डाउन पनि गर्नु पऱ्यो स्टेरोइड खाएर झट्टै बन्द पनि गर्नु हुँदैन सो द्याट इज द रिजन यु क्यान नट डु सेल्फ मेडिकेसन बट हाँ त्यस्तो हामी गर्नु सक्यो भने चाहिँ सक्सेसफुली देयर आर फ्यु भिलेजेस इन इङ्ल्यान्ड वान अफ द इन्डियन डक्टर डिड द स्टडी उसको गाउँबाट नो वान डाइट हि हेज फलोड दिस एन्ड द मेसेज वेन्ट भेरी वेल टु द कम्युनिटी अब त्यही चाहिँ हामी म रिक्वेस्ट गर्दैछु कम्युनिटीको मान्छेलाई चाहिँ टेक द फिभर अन द फिफ्थ सिक्स डे ज्वरो कन्टिन्यू हुँदैछ भने चाहिँ प्लिज सी अ डक्टर टाइमली हामी मेडिकेसन दियो भने चाहिँ अभियसली द्याट ब्याड न्युमोनिया जो हुन्छ नि द्याट वी क्यान प्रिभेन्ट मोर सिक देन द भाइरस अटोप्सिजहरूमा हामी के पायो हार्टमा क्लट्स छ पिपल आर डाइङ बिकज अफ हार्ट एट्याक सो कोभिडले हार्ट एट्याक आयो आई एम गेटिङ पेसेन्ट्स हु हेभिङ स्ट्रोक वान साइड प्यारालाइसिस After getting the fever, you know, we are getting liver and kidney involvement, you know, renal failure mein aundi. So normal patient creatinine 6-7, we are getting liver involvement, high jaundice, 20 bilirubin. So these are all immune overreaction, cytotoxic storm ones in medical science, you know. So humro jo therapy huncho, the steroid has become one of the most like important drug in saving life, you know, life saving drug ma. Steroid le ki garcho, exaggerated immune response le suppress garcho. सो भाइरस भन्दा पनि हाम्रो बडी इज ओभर रिएक्टिङ टु द सिचुएसन सो द्याट इज द रिजन देयर आर मोर यु नो अर्ग्यान इन्भल्भमेन्ट एन्ड डेथ्स सो आई फिल द्याट एन्सर्स द थिङ सेकेन्ड वेभमा दिस इज वाट इज ह्यापनिङ लाइक सर यो अहिले जुन चाहिँ अहिले सेकेन्ड वेभको जुन चाहिँ यो कोभिड चलाउँछ यसमा चाहिँ सिम्टम्स चाहिँ विशेष गरी हामी किन नोटिस गर्नु भने कस्तो खालको सिम्टम्सले चाहिँ कोभिडलाई सी आइडियली जो फर्स्ट कोभिडमा पनि सिम्टम्स छ जस्तो इट्स लाइक हाम्रो रेस्पिरेटरी ट्री इनिसियली सर्दी मार्की लाग्यो along with that viral like flu jiu dukhyo tauko dukhyo hat khuta galyo haina body ache feel very tired along with that low grade fever it can go also up to 100-101 but not very high fever in the first 3-4 days tyachi first report huncha so initially te time ma usually to aba viral disease as I said 85% manche without any proper ya fir strong medication jati hundaise unaru chi immunity build up garnu paryo सो त्यसमा त नाउ वी नो लाइक इट्स अल ओभर द मिडिया भिटामिन सी जिङ्क भिटामिन डी फ्रुट्स लट अफ फ्रुट्स इन्टेक होइन मान्छे ला खोकी लाग्यो फ्रुट्स खाँदैन घाँटी खसखस आउँदैछ भने चाहिँ चिसो फ्रुट्स नखानु बट ट्राई टु हेभ सम फ्रुट्स सी सिजनल फ्रुट्स जो आउँछ नि हाम्रो दिज आर नेचुरल बिल्ड सिजनल फ्रुट भाइरल इन्फेक्सन आउँछ सिजनल फ्रुट्स आउँछ देयर हेज बिन स्टडिज इन इन्डिया जहाँ जस्ट फ्रुट जुस दिएर थेरापी गरेको छ You know, there are people who have not used any antiparasitic, antipyretic drug, no antibiotic, no antiviral. Fruit juice le jaati hun. Their study will come up. Now, slowly it will come to the publication. So, obviously, first few days mein chahi, kisko maathe depend karo. Obviously, joro aaya paracetamol na. That is the time ki virus le bandha is, oh, now I am entering your lung. It is giving us signal. Te time chahi, act karna pade. विशेष चाहिँ है यो जुन चाहिँ कमान बस्तीतिर है जुन चाहिँ ट्राभलिङ पनि उनीहरूको ट्राभलिङ हिस्ट्री पनि हुँदैन है तर पनि ज्यादा मात्रामा चाहिँ अहिले कमान बस्तीतिर यो भाइरस फैलिरहेछ नि है यसको मेन कारण दिस इज द थिङ मान्छे प्यानिक गर्दैछ अँ ऊ यता छ है दार्जिलिङमा केस निस्क्यो उता जान्दिनँ यो दोकान जान्दिनँ यो जग्गा जान्दिनँ होइन बट सी आई एम गेटिङ पेसेन्ट कमान बस्तीमा कर्नर कर्नर बाजे एक्लै बस्छ कोही छैन ऊ एक्ला हि इज डेभलप फिभर सो एज आई सेट जो इन्फेक्टिभिटी अफ द भाइरस इज भेरी हाई अब कमान बस्तीबाट त आउँछु नि होइन गाडी ट्राभल गर्छ ड्राइभर गयो उसलाई एकजनाले सब सातजना ल्याइदिँदैछ सातजनाले 49 ल्याइदिँदैछ जस्ट इमेजिन हाउ इट मल्टिप्लाइज त्यसले गर्दा इट इज एन्टरिङ द पिपल्स बडी बट जसको इम्युनिटी कम्ती छ ओल्ड एज भयो अरू जतिवटा म कन्डिसन भने नि इम्युनिटी कम्तीको दे आर मेनिफेस्टिङ एज द डिजिज सो हामी चाहिँ यो बुझ्नु पऱ्यो अफकोर्स वी हेभ टु डु सोसियल डिस्टेन्सिङ लकडाउन मास्किङ अफकोर्स वी हेभ टु डु द्याट इज इम्पोर्टेन्ट बट अल्सो हामी बुझ्नु पऱ्यो कि एकपल्ट पसेपछि वाट टु डु नाउ बिकज देयर इज भेरी स्ट्रङ चान्स कि भाइरसभित्र पस्यो नथिङ ह्यापन्स टु यु बट यु हेभ टु बी कसियस अन द थिङ सो बिकज इन्फेक्टिभिटी जे होइन रिम्बिकको भित्र यता होइन बिजनबारीको त्यही कर्नर आइ एम गेटिङ एभ्री डे ओपिडीमा सो हामी चाहिँ त अब नेक्स्ट फेजमा जानु पऱ्यो हाउ टु फाइट द भाइरस एउटा त्यस्तो वी हेभ टु अन्डरस्ट्यान्ड दिस भाइरस अहिले यो भ्याक्सिनलाई लिएर है
जनमानसमा एउटा जिज्ञासु छ कि यो भ्याक्सिन हामी लाउनु सेफ हो कि होइन भन्ने एउटा कन्फ्युजन छ नि यसमा के छ सी द भ्याक्सिन त अब दिस इज एन एपिडेमिक वी आर इन वार वर्ल्ड हेज टु डिसाइड समथिङ ल सो डब्ल्युएचओ हेज डिसाइडेड कि भ्याक्सिन दिनैपर्छ आइडियली नर्मल डिजिजहरूमा भ्याक्सिनको नि एउटा ट्रायल फेज हुन्छ द्याट इज बिट लङ्गर ह्युमेनको के साइड इफेक्ट छ होइन ओभियसली बिकज द डिजिज हेज स्प्रेड सो फास्ट एन्ड पिपल आर डाइङ ओभियसली द वर्ल्ड हेज टु टेक ए स्टेप सो दे हेज सेड दे हेभ डन स्टडिज एन्ड दिस इट इज सेफ अन ह्युमेन न अब साइड इफेक्ट अफ द भ्याक्सिन अब म त त्यस्तो पाएको छुइनँ बट देन अफकोर्स लाइक जस्ट सो एनी अदर भ्याक्सिन क्यान कज सम न्युरोलोजिकल साइड इफेक्ट सम सक्स सो द्याट पार्ट इज अल्सो देयर बट नाउ बिकज इट्स वी आर इन वार फुट फ्रन्ट हामी त वी निड द डिफेन्स न भ्याक्सिन वाट इज भ्याक्सिन भाइरसको डेड पार्ट हाम्रो बडीमा हाल्यो त्यो डेड पार्टको एगेन्स्टमा हाम्रो बडीले एन्टिबडी बनायो सो बडीमा जसको भाइरस पसेको पनि छैन कोभिड उसको पनि एन्टिबडीमा के हुँदैछ जो एक्चुअली भ्याक्सिनेटेड भयो नि उसको सिभियर डिजिज चाहिँ भएको छैन सो ओभियसली वी हेभ टु डु द भ्याक्सिनेसन जो दुइटा डिजिज डोज कम्प्लिट गर्यो सपोज भ्याक्सिनको उसको सपोज नेक्स्ट कोरोना भयो पोजिटिभ आयो सपोज आरटिपिसिआर रेड टेस्ट होइन बट उसको सिभियर इन्फेक्सन चाहिँ भएको छैन जस्तो साह्रो परेर हुन्छ नि जो बडी साह्रो त्यो चाहिँ भएको छैन सो भ्याक्सिन डेफिनेटली एज अ रोल एन्ड भ्याक्सिन त लगाउनै पऱ्यो बट लाइक एनी अदर भ्याक्सिन वी हेभ टु अन्डरस्ट्यान्ड जसले एक्टिभ डिजिज भइरहेको छ एउटा मान्छेको बडीमा सपोज आई हेभ कफ फिभर मेबी एनिथिङ होइन ओर आई हेभ एब्डोमिनल डायरिया होइन जो इन्फेक्सनको एब्डोमिनल इन्फेक्सन नेजल इन्फेक्सन लङ इन्फेक्सन फिभर डायरिया कफ त्यस्तो ज्वरो सिचुएसन बडी त्यही सिचुएसनमा चाहिँ युज गाइडलाइन सो त्यो चाहिँ इज अ प्रब्लम हा बिकज मान्छेले ज्वरो लुकाउँछ भ्याक्सिनमा त बल्ल बल्ल नम्बर आयो कि भन होइन म ठिकै छु भन्छु होइन मेबी हिज कफिङ फर थ्री डेज यु पुट द भ्याक्सिन आई हेभ सिन एक्जरेटेड रिएक्सन इन द लङ सो यु सुड नट हाइड यु हेभ टु अन्डरस्ट्यान्ड कि इन्फेक्सन भइराखेको छु एनी इन्फेक्सन बडीमा यु सुड नट भ्याक्सिन त्यो त डक्टर सिस्टरहरू सोध्छु नि भ्याक्सिन लगाउँदा ज्वरो छ अर्को के छ द्याट इज अ रिजन सो त्यो चाहिँ प्लिज फलो गरिदिनु यु सुड नट लाइ देयर बट अदरवाइज यस यु हेभ टु भ्याक्सिनेट वन्स द एन्टायर कम्युनिटी गेट भ्याक्सिनेट देन द हार्ड इम्युनिटी विल क्रिएट अप टु 70% पपुलेसनको जसले इम्युनिटी हुन्छ नि द भाइरस स्लोली विल सी अ डाउनफल अफ द पिक्स आइ एम सिइङ एभ्री डे पेसेन्ट जो आउँदैछ कोभिड लगाएर कोभ्याक्सिन लगाएर नो डिफरेन्स अब जस्तो म भने नि कसको एक्टिभ इन्फेक्सन भयो उसले लुकायो ऊ लगाएपछि उसलाई ज्वरो आयो थाम्नु होइन सिक भन्नु आएन त्यो चाहिँ कोभ्याक्सिनमा पनि हुँदैछ कोभिसिल्डले हुँदैछ सो आई विल सजेस्ट कि तपाईँले जुन चाहिँ एभाइलेबल पाउनु हुँदैछ जुन चाहिँ द एकर्डिङ टु हेल्थ गाइडलाइन पिस गरिदिनुहोस् बिकज बेचारा नर्सिङ स्टाफ डक्टर्सहरू कस्तो खटिरहेको छ जस्ट टु मेक यु ओके तपाईँहरू कन्फ्युजन क्रिएट नगर्नु दे आर द स्पेसियलिस्ट दे विल नो वाट टु डु सो डज नट म्याटर जुन चाहिँ तपाईँ पाउनु हुँदैछ यु सुड डु द्याट सरी यो जुन चाहिँ थर्ड वेभ भन्दैछ थर्ड वेभ आउँछ यो इज द्याट ट्रु सी एनी भाइरस हेज दिस मतलब हाउ द भाइरस फङ्सन्स न तपाईँको बडीमा इन्फेक्ट भयो सिजनल पनि हुन्छ कोरोना भाइरस युजली दिस सो अक्टोबर टु अप्रिल मे बट नाउ जुन बट मेबी नाउ द पिक इज कमिङ डाउन अल ओभर इन्डिया सिइङ द्याट स्लोली जान्छ फर्स्ट वेभ मतलब आयो कि भाइरस आयो कम्युनिटीमा स्प्रेड भयो एउटा टाइममा कम्युनिटी एन्टिबडी म भने नि 85 मान्छेले त के हुँदैन दे हेभ बिकम इम्युन न भ्याक्सिन लगाएको जस्तै त हुन्छ नि कोरोना पसेपछि दे बिकम इम्युन अब दिस 85% एउटा कम्युनिटीमा देन द भाइरस डाइज डाउन स्लोली देन म्युटेसन हुन्छ एज ए साइड न भाइरसको कामै हो भाइरस वान्ट्स टु सर्भाइभ विथ यु भाइरस डज नट वान्ट टु किल यु त्यो हाम्रो बडीको ओभर रिएक्सन आइ साइड न द्याट इज मोस्टली किलिङ ह्युमन भाइरस तपाईँले माऱ्यो भने चाहिँ भाइरस विल डाई अलोङ विथ यु सो भाइरस वान्ट्स टु सर्भाइभ सो भाइरस सेप चेन्ज गरेर आएर अगेन इट एन्टर्स युर बडी दिस इज सेकेन्ड वेभ नाउ अब वी हेभ स्टार्टेड द भ्याक्सिनेसन अब बिस्तारी बिस्तारी जसलाई इन्फेक्सन भएर जाति भयो उसको त एन्टिबडी भए भयो जो जसलाई इन्फेक्सन भएको छैन मास अब स्टेल भ्याक्सिनेसन हुँदैछ सो द एन्टायर कम्युनिटी इज गेटिङ स्टेलेस नाउ द भाइरस फेरि घट्छ फेरि भाइरस माइट चेन्ज अ सेप सो द्याट इज देन थर्ड वेभ सो आफ्टर द्याट देन वाट ह्यापन्स लाइक अब हाम्रो देश त ठुलो होइन इट्स टेकिङ टाइम न भ्याक्सिनेटेड सानो सानो कन्ट्री वर्ल्डमा हेर्नुहोस् त द भ्याक्सिनेटेड अलमोस्ट द एन्टायर पपुलेसन 70% गरेपछि ढुक्की नेक्स्ट 30% यु क्यान डु स्लोली सो नाउ जहिलेसम्म त्यो कम्युनिटीमा एन्टिबडी क्रिएट हुँदैन द्याट इज कल्ड हार्ड इम्युनिटी त्यतिन्जेल चाहिँ भाइरस माइट कम ब्याक अगेन अझै फेरि केसेस बढ्यो त्यो चाहिँ हुनसक्छ सो हाम्रो आइडिया त्यसको लागि चाहिँ दिस इज भ्याक्सिनेसन इज द मोस्ट इम्पोर्टेन्ट वेपन वी हेभ एन्ड अब ओभियसली गभर्मेन्ट इज टेकिङ भेरी एक्टिभ स्टेप न वी आर ट्राइङ टु प्रोक्योर मोर भ्याक्सिन्स गिभिङ एन सो द्याट इज वाट बट इफ यु आर अनलकी 70%सम्म पपुलेसन भ्याक्सिनेटेड हुनु पाएन मिन्स कम्युनिटीमा एन्टिबडी अगेन्स्ट द कोरोना भाइरस इज नट एनफ
देन वी माइट सी अ थर्ड वेभ. सर अहिले जुन चाहिँ यो कोभिड सेल्फ भनेर जो सेल्फ किट आएको छ टेस्टको लागि, यस यसको बारेमा तपाईँले के भन्नु? That is also good. See, these are all rapid antigen tests. Huh? It's a kit. So, the kit tests within 15 minutes at a result. So, suppose nakma virus ko body part 6. Huh? It will react at a show a colored line. So, that is Covishield. So, this is good for noya develop. So, science is trying fast to create diagnostic tool and all. You rapid test ko. False positive, false negative is very high. Matlab, positive aaye bhane chahi, oh, you have the antigen. But it can be a dead virus. Suppose tabai ko corona bhayo, jati bhayo tabai, ha, body mein aile jolo solo chaini, your body is fine. But some remnants of dead virus take some time. Then it will be positive. But that does not mean ki tabai ko active infections ho. That means that it's a positive. Because of a dead virus. So, it's a false positive. But this chances are less. But false negative is very high. Matlab, suppose, test gare, negative aayo. That does not mean ki tabai ko corona chaina. Alag alag kit ko, various companies le banako chaina. Kasi ko 30% false negative, 40%, up to 50% bancha. So, RT-PCR jo test cho, this mache, false negative ko chances are less. Still, that is not 100%. Matlab. RT-PCR negative aayo pani, there can be active infection. That is maybe 10-20%, 15% according to various things. So, but yeah, but then, so, is te hisab ma ab te test chha bhanne chha, see, manche lai le ki bhaye ni, more of a psychological, more dukki hunu chahinchu, hai na? As I said, na, virus to pasyo, thai hundai na kasai ko. Oh, ujo ghumi rakhe ko chho, hai na? Ule alik joro aayo, la, malai va. Ab test ma, maybe old people, jo required people chha garma, maybe, unaruko garma, you can do the test, no harm in doing the test. But you chai bujhnu paryo, negative aayo bhanne chha, does not mean you do not have corona. त्यसको चाहिँ 30-40% चान्सेस हुन्छ. अनि सर तपाईँले त्यो कुन एजको बेसी चाहिँ तपाईँले पोजिटिभ भेट्नुहुँदैछ तपाईँ हस्पिटलमा? अल एजेस, त्यो एज वाइज छैन, यङ चिल्ड्रन भएको छैन. हँ, सेकेन्ड वेभमा वी फाउन्ड द्याट एडोलेसेन्ट इन यङ्गर पिपल आर गेटिङ इट. ट्वेन्टिजमा म धेरै भएको छ. हो, ट्वेन्टिजमा, थर्टिजमा, यङ्गर त्यो फर्स्ट वेभमा त्यति थिएन. ओन्ली सिक एन्ड ओल्ड थियो क्या. अब यङ्गर पिपल आर अल्सो गेटिङ एफेक्टेड. त्यसले गर्दा वी हेभ टु बी कसियस. म जो भने नि द फिफ्थ डे फिभर, सिक्स डे फिभरको द्याट यु क्यानट टेक लाइटली. इभन इफ युआर यङ, इट माइट गो इन टु द लङ. तपाईँ ढिलो गऱ्यो भने चाहिँ लङमा वी नेक्स्ट यु क्यान सी द ओपेसिटी, अक्सिजन सेचुरेसन 50%. अस्ति यु ट्रिटेड पर्सन, अभियसली आई क्यानट आइडेन्टिटी त म डिस्क्लोज गर्न सक्दिनँ. यङ केटा 50% अक्सिजन, थ्याङ्कफुली हि वेन्ट होम फाइन. अरू ओबेसिटी, अलिक यङ एजमा चाहिँ अलिक मोटापा छ न, उनीहरूलाई यो ज्यादा हुँदैछ. ओभियसली अदर रिस्क फ्याक्टर त हामीलाई थाहै छ, डायबिटिज इज अ रिस्क फ्याक्टर, हार्ट डिजिज रिस्क फ्याक्टर, एल्कोहल, क्रोनिक एल्कोहल, स्मोकिङ इज अ रिस्क फ्याक्टर. इभन अब कोही कोही यङ केटाहरू ड्रग्सहरू लिन्छ नि, दे डोन्ट इट वेल क्या. आई हेभ सिन अ लट इन देम अल्सो. दिज आर अल अबाउट इम्युनिटी. भाइरस पस्यो, भाइरस सबकै भित्र पस्यो. यु हि वाज सपोज टु बी इन द्याट 85% कि नहुने, बट ऊ टाइमली खाँदैन. सो यु नो, एब्युज, एल्कोहल एब्युज, ड्रग एब्युज, उनीहरूलाई यङ पिपलमा पनि यो ज्यादा हुँदैछ. So this is a time we should thank God for our body, you know. Keno apno body lai barbad garne. We should also quit this because young people, I'm getting this. And this is very sad actually, you know. I'm seeing very young people. They go in ventilator also at times, you know. We can absolutely kill the virus. We can absolutely fight the virus. Samay ma chha aunu paryo. Dhilo 15 din ma ayo, then it is too late. Come on time, it is not too late. सर तपाईँले यो ब्ल्याक फङ्गस कुनै त्यो केसेस भेटाउनु भएको? सस्पेक्टेड पाएको छुइनँ अहिलेसम्म. अब युजली के हुन्छ नि, वार्म एन्ड ह्युमिड प्लेसेसमा इट विल बी मोर. फङ्गस चाहिँ वार्म हुन्छ, दार्जिलिङ त ह्युमिड छ. बट यु हेभ टु किप दिस थिङ इन माइन्ड क्या, जहिले लङ्समा कोही पनि इन्फेक्सन आयो नि, ब्याक्टेरिया सेकेन्डरी इन्फेक्सन हुन्छ, त्यहाँ फङ्गस सेकेन्डरी इन्फेक्सन हुन्छ. मतलब मौका पाएन, लङ इज लाइक अलिक यु नो, इट्स लाइक काइन्ड अफ रोटेन प्लेस नाउ, वेट एन्ड ह्युमिड एन्ड अल द. So you have to be cautious. अब त्यो सस्पेक्टमा राख्नै पऱ्यो एउटा पेसेन्ट डिटोरिएट भएको छ इन्स्पाइट अफ इम्प्रुभिङ, होइन. युजली साइनसेसहरू इन्भल्भ गर्छ, होइन, इन दिस एरियाज सिभियर पेन रेडनेस भएर स्टार्ट हुन्छ, दे अल्सो गो टु द ल्याब. सो एउटा प्रोफाइलेक्टिक एन्टिफङ्गस इन सस्पेक्टेड केसेस त दिनै पर्छ.
बिकज अब दार्जिलिङमा त त्यस्तो फेसिलिटी छैन. स्वाब लिएर इमिडिएटली प्याथोलोजी स्याम्पल पठायो होइन. इफ टु किप एभ्रिथिङ इन माइन्ड वेन युर ट्रिटिङ ए पेसेन्ट. फङ्गसभन्दा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन पुरा हुँदैछ. मान्छेले के गर्दैछ, घरमा बसेर अक्सिजन लगाएर बसिरहे, उसलाई लाग्दैछ द्याट विल किल द वेन. यु सुड सी ए डक्टर. अक्सिजन त ठिकै छ, बट यु हेभ टु किल वाट इज देयर न. एन्टिबायोटिक, स्टेरोइड, यु सुड गिभ द्याट. द्याट अल्सो इज अ मिस्टेक. आई हेभ सिन 15 दिन घरमा अक्सिजन लगाएर बस्छ, आयो लाङ सेतो, त्यो अक्सिजन पाएर पनि ढुक्कै नबस्नु. ठिकै डक्टर्स ओपिनियन, अफकोर्स दबाई छ लिनुहोस्, होम अक्सिजन जो हुँदैछ नि, विथ डक्टर्स प्रेस्क्रिप्सन यु सुड अल्सो टेक एन अक्सिजन. एक्सेस अक्सिजन कजेस अक्सिजन टोक्सिसिटी, लङ ड्यामेज. सो इट बी भेरी कसियस न. मान्छे अब नर्भस न, वाट एभर दे आर गेटिङ दे आर कलेक्टिङ. एन्ड वान भेरी इम्पोर्टेन्ट इन सेकेन्ड वेभ आई एम फाउन्डिङ एब्डोमिनल इन्फेक्सन. यु नो लङमा के भएको छैन, ग्यास. अब मेरो यहाँ आउँछ ग्यासको, ग्यास डुममा म एक्सरे गर्छु, टिपिकल डाइलिटेसन अफ द इन्टेस्टाइन. बट मोस्ट अफ देम त्यही ओरल मेडिकेसनमै यो बाटो खोलिँदैछ. जस्तो कन्स्टिपेसन हुँदैछ, भुँडी ढ्याक्कै फुल्लिरहेको छ होइन. यु नर्मली यु थिङ इज जस्ट सिम्पल ग्यास अल्सर रिलेटेड होइन, बट जस्ट सिम्पल ग्यासको दबाईले दे आर नट इम्प्रुभिङ. यस्टरडे एकजना बहिनी आयो बेङ्गलोरको, सी इज डन टेस्ट, एमआरआई, सिटी स्क्यान, नथिङ कम्स अप. बट सी एक्सरे, एब्डोमिनल एक्सरे, इट टिपिकली सोज द प्याटर्न अफ द डाइलेटेड बायल लुप. द्याट इज द टेस्ट अफ चोइस इन इन्टेस्टाइनल ऑब्स्ट्रक्शन. तो आई स्टार्ट द्याट, यु नो द टिपिकल प्रोटोकल जो हुन्छ कोरोनाको, स्टार्ट गर्यो भने 5 दिनमा त बेटर सर जाति भयो त, टोयलेट सोइलेट भएर. बट सम अफ देम आर कमिङ लेट, उनीहरूले हस्पिटलाइज गरेर त्यही नेजल वो गरेर राइल स्ट्रिप दिएर कन्टिन्युस ड्रेनेज गरेर डुसहरू दिएर डायरिया बाटो खोलाउनु पर्छ. सो इट इज नाउ एफेक्टिङ एब्डोमेन अल्सो द भाइरस. जन्डिस भएर आउँदैछ. वी थिङ्क इट्स एल्कोहोलिक पेसेन्ट, बट सर म त ड्रिङ्क्स छोडेको. जन्डिस, सिभियर बिलिरुबिन 20 स्टार्टेड ट्रिटमेन्ट. आज एकजना डिस्चार्ज गरिदिँदैछु म. ओभियसली हाम्रो यहाँ त पोजिटिभ केस सरकारले भनेको छ राख्न, हामी त कोभिड सेन्टरमा हामी टेस्ट दिँदैन, नेगेटिभ हुँदा चाहिँ हामी राखेर ट्रिटमेन्ट गर्छौँ. बट देन दिज आर दोज केसेस ओन्ली क्या, यु नो वी आर एबल टु फाइट द भाइरस. एज आई सेड ना, वी आर लर्निङ ए लट अफ थिङ्स, अफकोर्स वी आर, आई एम अल्सो लर्निङ एभ्री डे. बट इट इज पोसिबल, यु नो वी सुड नट बी डिसहर्टेन्ड. इट इज पोसिबल, टाइमली इन्टरेक्ट गऱ्यो भने चाहिँ नि वी क्यान सेभ लाइफ्स. एउटा क्वेसन मार्क छ, जसरी तपाईँको होमलेस जो छ, जो मास्क लगाएको छैन, बाटोमा सुतिरहेको छ, उनीहरूकोबाट कुनै पेसेन्टै माने त्यस्तो कोभिड पोजिटिभै छैन, तर जो सब कुरो गरिरहेको छ, प्रोटोकललाई फलो गरिरहेको छ, त्यहाँबाट यो कन्फ्युजन र क्वेसन मार्क छ, यसलाई कसरी. यस यस, दिस इज ट्रु. तपाईँ हाउ मेनी बेगर्स यु हेभ सिन डाइङ अफ कोभिड, दे आर मजाले, मास्क पनि छैन किन. सो द्याट आई सेड दे हेभ डेभलप्ड द इम्युनिटी होइन. धनीको छोरा एकदम राम्रो एसी घरमा बस्ने होइन, एउटा गरिबको छोरा लाइफमा जसले कम्पिटिसन हुन्छ, हु विन्स द रेस. इट इज अ क्वेसन अफ सर्भाइभल. वी हेभ लिभड मिलियन्स अफ इयर्स, इभोल्युसन भएर ह्युमन भयो. यस्तो कतिवटा भाइरस हामी जितेर आएको होइन. नाउ दिस भाइरस गेटिङ इन आवर बडी, हामी अननेसेसरी कतिवटा मेडिकेसन लिँदैछु होइन. वी आर इन टाइम विल टेल वाट मिस्टेक्स द ह्युमेनिटी हेज डन विथ द इम्युनिटी. आई एम स्टिल वी आर लर्निङ फेस. बट द्याट वाट आई सेड, द्याट 85% जो नर्मल मान्छे पनि जो जाति भएको छ नि, सो यो गरिबहरू देयर कन्टिन्युसली इन द डस्ट, देयर गेटिङ द भाइरस, गेटिङ बेटर, गेटिङ द भाइरस, गेटिङ बेटर. सो द्याट इज अ गुड साइन न, द्याट ह्युमन क्यान एक्चुली विन द भाइरस. सो इम्युनिटी इज प्लेइङ ए रोल, अफकोर्स. अनि अब तपाईँले जसले चाहिँ अब जो यस्तो ब्रेकर्सहरूलाई देखेर मास्क पनि लाउँदैन, उनीहरू त भइरहेको छ, उनीहरूलाई तिनीहरूलाई के मेसेज दिनुहुन्छ, उनीहरूलाई फलो गर्नेहरूलाई जस्तै. अब बेगर्सहरू त म बेगर्सलाई के मेसेज दिनु चाहन्छु, मास्क लगाउने, सोसियल डिस्टेन्सिङ इज द स्टेप वान न, भाइरस मेरो भित्र नआओस्. अब त्यो त गभर्मेन्टले हामीलाई गाइडलाइन दिएको छ. अहिले हामी मेरो भित्र आउनुभन्दा पनि म अरूलाई त स्प्रेड गर्न सक्छु नि. अब माई इम्युनिटी इज गुड, बेगर्स जतिहरू छ उनीहरूको इम्युनिटी राम्रो छ, त्यसले गर्दा नथिङ इज ह्यापनिङ टु. अब म सपोज उनीहरू फलो गरेर म मास्क लगाएन, अब मलाई प्रोबेब्ली के हुँदैन, आई एम गुड, फाइन, हेल्दी. But I'm talking with someone to an old person, to a diabetic person, I might spread, na? So why I will do that? The most spread got dina banana to mask out importance cha. Just not that I will not get, na? So I think please follow that. Step one, to me follow karne hai padso. Virus should not come inside. Vaccinated hunde is nahi. Vistari virus will be gone. Ab after, I don't know how many days, like. But then, tethi sumo to me follow karne hai padso. Ab step two, bitro, body ko bitro, aye pachi ki karne, that we discuss. न्युमोनिया भयो भने पनि वी सुड नट एलाउ इट टु गो टु ब्याड न्युमोनिया, टु सी ए मेडिकल पर्सन एज फार एज पोसिबल. एन्ड इट इज पोसिबल, डेथ हुँदैछ, ओभियसली प्यानिकी डेथ हुँदैछ होइन. इन वान हाउस सम टू पर्सन्स डाइड, यु नो, यु सिङ अल द सोसियल प्रब्लम्स अल्सो, बट देन पिपुल आर लिभिङ अल्सो.
lot of people are leaving. So, yeah, we should fight it together. I think it is possible. Abo, timely che intervention che linu ekdamai zaruri cha. Thank you. Thank you.